साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ बजाज पल्सर 220 बाइक रहेको छ एकदम सस्तो प्राइसमा रहेको छ मात्र 60,000 मा रहेको छ तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ बाइक र यसको केही जानकारी दिनु पर्दा यो चाहिँ पल्सर 220 बाइक हो 2014 लास्ट मोडेल हो इन्जिनहरु एकदम राम्रो छ प्राइस 60,000 रहेको छ पावरफुल पिकअप दिन्छ न्यू ब्याट्री छ ब्याक टायरहरु सबै नयाँ छ र यसको चाहिँ केही छ के छ भने साथीहरु ट्याक्स चाहिँ फेल रहेको छ र यसको अझै केही जानकारी दिनुपर्दा पास चाहिँ हुँदैन चलाउन मात्र हुन्छ भनेर भन्नुभएको छ र तपाईहरु स्कुटी सँग एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ र उहाँले चाहिँ पैसा थप्नुहुनेछ र यसको अझै थप जानकारीको लागि तपाईहरु कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा मैले नम्बर राखेको छु त्यहाँबाट तपाईहरु डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ नमस्ते म विकास किमिरे तपाईलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् अनि सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला किनभने साथीहरु तपाईले हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरु किन्न र बेच्न सक्नुहुनेछ र साथीहरु आज मैले 35,000 देखि 2,00,000 सम्मको बाइक तथा स्कुटीहरु लिएर आएको छु भिडियो अन्तसम्म हेर्न नभुल्नु होला सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरु छ र तपाईहरुको बाइक तथा स्कुटीहरु बेच्न र बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आईडी विकास घिमिरे छ त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र साथीहरु भिडियो अन्तसम्म हेर्दिनु होला यति आजको भिडियो सुरु गर्न गइराछु र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ 80 लटको एफजेड बाइक रहेको छ तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ एकदम फ्रेश कन्डिसनको सस्तो प्राइसमा रहेको यो एफजेड बाइक रहेको छ यसको केही जानकारी दिनुपर्दा बाइक एकदम राम्रो कन्डिसनमा छ साउन्डहरु एकदम राम्रो छ र कन्डिसन एकदम राम्रो छ बाइकमा प्रब्लम केही छैन इन्जिन फ्रेश छ र टायरहरु सबै नयाँ छ लुक्सहरु हेर्न सक्नुहुन्छ एकदम बब्बाल छ र बाइक एकदम राम्रो छ र बाइक हेर्नको लागि तपाईहरु जडीबुटी आउन सक्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले जसले हेर्छ उसले 100% लिन्छ भनेर भन्नुभएको छ बाइक एकदम राम्रो फ्रेश कन्डिसनमा छ टायरहरु हेर्न सक्नुहुन्छ अगाडि पछाडीको टायरहरु एकदम राम्रो छ र यसको अझै केही जानकारी दिनुपर्दा यसको प्राइस भन्नुपर्दा साथीहरु मात्र 1,37,000 रहेको छ र विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने त्यसमा पनि अलिकति केही मिल्नेछ होला साथीहरु थप जानकारीलाई तपाईहरु कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र साथीहरु तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ NS200 बाइक रहेको छ अर्जेन्ट सेलमा छ र यसको केही जानकारी दिनुपर्दा साथीहरु यो चाहिँ बाइक सुपर फ्रेश कन्डिसनमा छ केही खर्च छैन यस बाइकमा ट्याक्सहरु भन्नुपर्दा साथीहरु अप टु डेट क्लियर छ र टायरहरु हेर्न सक्नुहुन्छ अगाडि पछाडीको एकदम राम्रो छ टायरहरु र इन्जिनहरु पनि एकदम राम्रो छ यसमा प्रब्लम खर्च भनेको केही छैन र यसको चाहिँ केही जानकारी दिनुपर्दा साथीहरु रनिङ भन्नुपर्दा मात्र 30,000 किलोमिटर जति कुदिएको छ र थप जानकारीको लागि तपाईहरु बाइक धनीलाई कन्ट्याक्ट गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र यो NS200 को प्राइस भन्नुपर्दा साथीहरु मात्र 1,47,000 रहेको छ 1,47,000 रहेको छ त्यसमा पनि केही मिल्नेछ होला साथीहरु तपाईहरु कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यो चाहिँ बजाज कम्पनीको 150 पल्सर बाइक रहेको छ यसको लुक्सहरु हेर्न सक्नुहुन्छ एकदम राम्रो गुड कन्डिसनमा छ न्यू एन्ड फ्रेश गुड कन्डिसनमा रहेको छ पिकअप फोटोहरु हेर्न सक्नुहुनेछ एकदम राम्रो छ माइलेजहरु पनि एकदम राम्रो छ र यसको फ्रेश इन्जिनहरु छ र तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ थप जानकारीको लागि पनि तपाईहरु कल गरेर बुझ्नु होला साथीहरु प्राइस भन्नुपर्दा यो पल्सर 150 को प्राइस भन्नुपर्दा मात्र 95,000 रहेको छ 95,000 रहेको छ त्यसमा पनि केही मिल्छ होला साथीहरु तपाईहरु कल गर्नु होला नम्बरको लागि यस भिडियोको डिस्क्रिप्सनमा बाइक धनीको नम्बर राखेको छु त्यहाँबाट तपाईहरु डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र साथीहरु अझै पनि थुप्रै नै बाइक तथा स्कुटीहरु छ भिडियो अन्तसम्म हेर्दिनु होला एउटा सानो इन्ट्रो तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरू किन्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नु होला किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरू पाउनुहुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरू स्कुटीहरू कारहरू पाउनुहुनेछ नमस्ते म विकास घिमिरे तपाईँलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईँहरू सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू बाइकहरू स्कुटीहरू कारहरू सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ
तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यस्तो लोगो छ मेरो फेसबुक आइडीको, फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई चारवटा पाँचवटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ। र साथीहरु बाइकको सबै जानकारी दिनुहोला र मोबाइल नम्बर पनि छोड्नुहोला। र साथीहरु ढिला नगरी तपाईँलाई म बाइक देखाउनेछु। आज सस्तो सस्तो प्राइसमा तपाईँलाई मैले बाइक ल्याएको छु, तपाईँहरू यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ बाइकहरू। र साथीहरू ढिला नगरी म तपाईँलाई बाइक देखाउँछु, त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ, लास्टसम्म हेरिदिनु होला। र साथीहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ पल्सर एनएस 200 बाइक रहेको छ, अर्जेन्ट तुरन्त बिक्रीमा रहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने अर्जेन्ट बिक्रीमा छ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ पल्सर एनएस 200 बाइक रहेको छ, 85 लटको रहेको छ। र ट्याक्सहरू भन्नुपर्दा साथीहरू ट्याक्स क्लियर रहेको छ, अप टु डेट 2080सम्मको ट्याक्सहरू क्लियर छ। र फ्रेस बडी छ साथीहरू, फ्रेस इन्जिन छ, इन्जिन खुलिएको छैन अहिलेसम्म। र अन्ली रनिङ भन्नुपर्दा साथीहरू मात्र 21,000 किलोमिटर कुदिएको छ। र यसमा खर्च भन्नुपर्दा 1 रुपियाँको पनि खर्च छैन। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा 1,49,000 रहेको छ, 1,49,000 रहेको छ। र त्यसमा पनि केही मिल्नेछ साथीहरू, तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा छ र त्यहाँबाट डाइरेक्ट कल गर्नुहोला। र साथीहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, यो चाहिँ R15 V1 रहेको छ, मात्र 60,000 रहेको छ। साथीहरू तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्स एकदम राम्रो छ, बाइक एकदम राम्रो कन्डिसनमा छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, यतिको 60,000 पाउनु भनेको एकदम राम्रो। र त्यसमा के छ भने साथीहरू, यसमा चाहिँ खर्च केही छैन, बाइक एकदम फ्रेस छ। र ट्याक्स चाहिँ 2 वर्षको फेल छ, रिनो फेल छ, त्यसैले सस्तोमा दिएको भनेर भन्नुभएको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्नुहोला, मात्र 60,000 रहेको छ यसको प्राइस। र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, यो चाहिँ होन्डा युनिकर्न बाइक रहेको छ। यसको केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा साथीहरू मात्र 60,000 रहेको छ। यसको अझै केही जानकारी दिनुपर्दा टायरहरू अगाडि पछाडिको एकदम राम्रो छ, फ्रेस कन्डिसनमा रहेको छ यो बाइक। लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो नयाँ न्यू लुक्समा रहेको छ। यसको अझै केही जानकारी दिनुपर्दा फ्रेस कन्डिसनमा रहेको यो होन्डा युनिकर्न बाइक रहेको छ, ब्ल्याक कलरमा रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको प्राइस तपाईँले सुनिसक्नुभयो होला, मात्र 60,000 रहेको छ, 60,000 रहेको छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू बाइक धनीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ होन्डा डियो स्कुटी रहेको छ। यसको केही जानकारी दिनुपर्दा सेल एन्ड एक्सचेन्ज, तपाईँहरू यो किन्न पनि सक्नुहुन्छ र यो बेच्न पनि यो किन्न पनि सक्नुहुनेछ र तपाईँहरू बाइक तथा स्कुटीसँग साट नि सक्नुहुनेछ। र यसको अझै केही जानकारी दिनुपर्दा यो स्कुटी चाहिँ सिङ्गल ह्यान्ड स्कुटी रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा फ्रेस इन्जिन, फ्रेस कन्डिसन, फ्रेस हल बडी रहेको छ, सबै थोक एकदम राम्रो रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा खर्च भनेको यो स्कुटीमा केही खर्च छैन र अल ट्याक्सहरू सबै क्लियर छ, अप टु डेट क्लियर छ। र यसको प्राइस भन्नुपर्दा साथीहरू मात्र 58,000 रहेको छ, 58,000 रहेको छ। र त्यसमा पनि केही मिल्नेछ होला साथीहरू, तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु स्कुटी धनीको, त्यहाँबाट तपाईँले डाइरेक्ट स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, यो चाहिँ होन्डा बाइक रहेको छ। यसको केही जानकारी दिनुपर्दा अल गुड कन्डिसनमा छ। यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरू 2079सम्मको क्लियर छ, 79 क्लियर छ। यसको अझै केही जानकारी दिनुपर्दा 8,000 न्यू हेलमेट नयाँ छ भनेर भन्नुभएको छ, अर्जेन्ट सेलमा हो, विदेश जान लागेकोले बेच्न लागेको भनेर भन्नुभएको छ, भोलि नै लिनेलाई अलिकति प्राइस मिलाएर दिन्छु भनेर भन्नुभएको छ। प्राइस भन्नुपर्दा साथीहरू मात्र 35,000 बाइक रहेको छ र त्यसमा पनि केही मिल्नेछ। तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। बेल आइकन थिचेर अलमा क्लिक गर्नु होला किनभने साथीहरू तपाईँहरू हाम्रो च्यानलमा यस्तै सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू किन्न र बेच्न सक्नुहुनेछ। र तपाईँहरूलाई कुन बाइक तथा स्कुटी चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी विकास घिमिरे छ, त्यहाँबाट तपाईँहरू डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथीहरू यति भन्दै म विकास घिमिरे बिदा माग्छु, नमस्कार, भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ। र साथीहरू अब रिकन्डिसनको भिडियोहरू पनि आउँदैछ, भिडियो अम्दीसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म विकास घिमिरे बिदा माग्छु, नमस्कार, बाई बाई, टाटा, टेक केयर।